नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। प्रतिनिधि सभाको सभामुख पदमा नेकपा एमालेका सांसद देवराज घिमिरेको उम्मेदवारी दर्ता। कांग्रेसको तर्फबाट सांसद ईश्वरी नेउपानेको उम्मेदवारी। संचार मन्त्री रेखा शर्मा सरकारको प्रवक्तामा नियुक्त। उखुको मूल्य प्रति क्विन्टल 540 रुपैयाँ तोकियो। ढुवानी भाडा वापस सरकारले 70 रुपैयाँ बेहोरा। मध्य प्रदेशलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउने मुख्यमन्त्री सरोज कुमार यादवको घोषणा। 5 सदस्यीय छानबिन समिति गठन। युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा 1 मन्त्री र 3 बालबालिका सहित 18 जनाको मृत्यु। 8 यात्रुसँगै जमिनमा रहेका 10 जना समेत मारिए। र मध्य प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेटको सेमिफाइनलमा लुम्बिनी प्रदेश 13 रनले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका सांसद एवं सभामुख पदका उम्मेद्वार देवराज घिमिरेले आफ्नो जित निश्चित रहेको बताउनु भएको छ। आज संसद सचिवालय नयाँ बानेश्वरमा प्रतिनिधि सभाको सभामुख पदमा उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीहरूसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा भएका कमजोरीबाट सिकेर आगामी दिनमा सभामुखको भूमिका निभाउने बताउनु भएको छ। उहाँले आफू निर्वाचित भइसकेपछि सांसदहरूलाई सहमतिका साथ अगाडि बढाउने समेत बताउनुभयो। उहाँले सभामुख कुनै एक दलबाट नभई सिङ्गो प्रतिनिधि सभाबाट चुनिएर जाने भएकाले सभामुखले खेल्ने भूमिकामा कमजोरी हुन नदिने गरी कार्य सम्पादन गर्ने बताउनुभयो। हिजोका शिक्षाहरूबाट व्यवस्थित गर्ने कुराहरू गर्दै त्यसलाई आरोप प्रत्यारोप पूर्वाग्रह भन्दा यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ। सत्तारूढ दलहरूको साझा उम्मेद्वार रहनुभएका घिमिरेलाई एमाले उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङले सभामुख पदका लागि प्रस्ताव गर्नुभएको छ भने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले समर्थन गर्नुभएको छ। प्रतिनिधि सभामा सभामुखको निर्वाचन भोलि हुँदैछ। एमाले स्थायी कमिटी सदस्य घिमिरे पहिलो पटक झापा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। हाल एमाले प्रदेश 1 को पार्टी इन्चार्जको भूमिकामा रहनुभएका घिमिरे 2056 सालमै राष्ट्रिय सभाको सांसद हुनुभएको थियो। नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभा सभामुखकी उम्मेद्वार ईश्वरी नेउपानेले सभामुखमा आफू विजयी हुने दावी गर्नुभएको छ। आज संघीय संसद भवन नयाँ बानेश्वरमा प्रतिनिधि सभाको सभामुख पदका लागि उम्मेदवारी दर्ता गराएपछि उहाँले आफू निर्वाचित हुनेमा विश्वस्त रहेको बताउनुभयो। उहाँले जित्ने आधारहरू भनेकै प्रतिनिधि सभाका सदस्यहरू भएको उल्लेख गर्नुभयो। उहाँले सभामुख भएर सभा सञ्चालन गर्दा तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गर्ने बताउनुभयो। पार्टीमा विश्वास गर्छु। निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चित अक्षर लगाइरहेको छु। जित्ने आधारहरू सांसदको मत, मान्य सांसदजीहरूले दिनुभएको मत जित्ने आधार। अघिल्लो मान्यजीले के भन्नुभयो त्यो मलाई थाहा छैन, तर म तपाईँहरूको सामनेमा अनुरोध गर्दछु कि मान्यजीको मतले मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजीले प्रस्ताव गर्नुभएको छ। नेकपा यसको नेता प्रकाश ज्वालाजी, मान्य प्रकाश ज्वालाजीले समर्थन गर्नुभएको छ र मेरो उम्मेदवारी नै निर्वाचित हुन्छ भन्ने म विश्वस्त छु। उम्मेदवार नेउपानेको प्रस्तावकमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा हुनुहुन्छ भने समर्थकमा नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वाला रहनु भएको छ। उहाँलाई नेकपा यस जनता समाजवादी पार्टी र नेपाल लोकतान्त्रिक समाजवादी पार्टी नेपालको समर्थन रहेको छ।
नेपाली कांग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले नेपाली कांग्रेसबाट सभामुखको उम्मेद्वार सांसद ईश्वरी न्यौपाने संसदको सभामुखका लागि योग्य व्यक्ति भएको दावी गर्नुभएको छ। आज कांग्रेसबाट सभामुखको उम्मेद्वारीका लागि प्रस्तावकको रूपमा संसद भवन पुग्नुभएका महामन्त्री शर्माले अहिलेको संसदका लागि उम्मेद्वार न्यौपाने सबै किसिमबाट योग्य व्यक्ति भएको दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेसले कुनै बेला अन्य दलका उम्मेद्वारहरूलाई पनि सभामुखका लागि मतदान गरेको उल्लेख गर्दै यसपटक कांग्रेसबाट उम्मेद्वार बन्नुभएकी न्यौपानेलाई अन्य दलहरूले सभामुखमा जिताउनु पर्ने बताउनु भएको छ। उहाँले सभामुखी उम्मेद्वार न्यौपानेमा शालीनता र सक्षमता दुवै भएकाले देशले पुनः एकपटक महिला सभामुखका साथै सुसूचित सक्षम अनुभवी सभामुख प्राप्त गर्ने बताउनुभयो। दिएको थियो भन्दै गर्दा सायद हाम्रो उम्मेदवारको पक्षमा मत लिनका लागि पनि मार्ग प्रशस्त गर्न पनि उम्मेदवारी भएको हुनसक्छ। एउटा अर्को चाहिँ के हो भने हामी प्रमुख प्रतिपक्षी दल हौँ। प्रमुख प्रतिपक्षी दल भएको नाताले सरकारसँगको सम्बन्ध गुण र दोषको आधारमै हुन्छ। तर संसदलाई चाहिँ हामी के मान्दछौँ भने सरकार सत्तारूढ पक्षको, संसद प्रतिपक्षको भन्ने एउटा मान्यता हामी नेपालमै स्थापित छ। त्यसकारण अहिले नेपाली कांग्रेस पार्टीको तर्फबाट नभएर सरकारभन्दा बाहिर रहेका दलहरूको तर्फबाट अहिले उम्मेदवारको रूपमा चाहिँ ईश्वरी न्यौपाने प्रस्तुत हुनुहुन्छ र मैले जहाँसम्म जान्दछु उहाँलाई व्यक्तिगत रूपमा उहाँको अनुभव, उहाँको शालीनता र उहाँको सक्षमता, यो तीनटा कुराले चाहिँ नेपालको संसदको गरिमा उच्च हुन सक्छ। सभामुखको रूपमा ईश्वरी न्यौपाने विजयी भन्दै गर्न महामन्त्री शर्माले मन्त्रालयको कुनै पनि भागबण्डामा कांग्रेस सहभागी नबन्ने भन्दै प्रमुख प्रतिपक्षी भएर जिम्मेवार रूपमा अघि बढ्ने स्पष्ट पार्नुभयो। नयाँ सरकार गठनपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले 23 सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्। तर सबै जात वर्ग क्षेत्रको समावेशिताको वकालत गर्दै आएका अदालतको मन्त्रीमण्डल भने समावेशी छैन। अधिकांश मन्त्रालयहरूमा खस आर्यकै वर्चस्व रहेको छ। 4 उपप्रधानमन्त्री र 7 प्रदेशका मुख्यमन्त्री चयन हुँदा महिला कतै अटाएनन्। यसले सरकारले महिला, दलित लगायतका समुदायलाई सरकारले उपेक्षा गरेको जानकारहरूको भनाइ छ। 2072 को संविधानको व्यवस्था बमोजिम सरकारमा लैंगिक र जातीय समावेशिताको व्यवस्था अझै पूर्ण रूपमा व्यवहारमा लागू हुन सकेको छैन। यशोदा भण्डारीको रिपोर्ट। मन्त्री परिषद विस्तारपछि प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्रीमण्डल 23 सदस्यीय पुगेको छ। प्रधानमन्त्री दाहालले विस्तार गरेका मन्त्रीमण्डलमा प्रधानमन्त्री सहित 13 मन्त्री खस आर्य रहेका छन्। गृह, अर्थ, उद्योग, स्वास्थ्य लगायतका अधिकांश मन्त्रालयहरू सबै खस आर्यले नै ओगटेको पाइन्छ। तुलनात्मक रूपमा दलित, मधेसी, मुस्लिम र महिलाको सहभागिता कम रहेको छ। जनजाति समूहबाट उपप्रधानमन्त्री सहितका 5 मन्त्रीले प्रतिनिधित्व जनाएका छन्। यो तुलनात्मक हिसाबले राम्रै हो, तर थारू समुदायबाट जम्मा 2 जनाले मन्त्रीमण्डलमा सहभागी हुने अवसर पाएका छन्। यता मधेसी, मुस्लिम र दलित समुदायबाट त 1-1 जनाको मात्र प्रतिनिधित्व रहेको छ। मन्त्रीमण्डल विस्तार गर्दा जनता समाजवादी पार्टी जसपाले सरकारले उपेक्षा गरेको बताउँदै सरकारमा सहभागी हुन आनाकानी गरिरहेको छ। यता सीके राउत नेतृत्वको जनमत पार्टी पनि बाँडफाँडमा असन्तुष्ट रहेको छ। मन्त्री परिषद विस्तारमा दलितले कम प्राथमिकता पाएको दलित अगुवाहरूको भनाइ छ। एकजना राज्य मन्त्री मात्रै मन्त्री बनाएको अवस्था छ र क्याबिनेट मन्त्री नै बनाउनु पर्थ्यो। जुनसुकै दलले बनाए पनि बनाउनु पर्थ्यो। यसमा दलहरूले दलित समुदायको प्रतिनिधित्व गराउने कुरामा चुकेको अवस्था छ र यसमा दलहरूले देशको जस्तो खालको चरित्र छ, जस्तो खालको संरचना छ, सबै जाति, सबै भाषा, सबै धर्म, सबै समुदायलाई प्रतिनिधित्व गराएर मन्त्री परिषद गराउँदाखेरि बनाउँदाखेरि नै देशको संविधानले जुन खालको समाज राज्य व्यवस्थाको परिकल्पना गरेको छ त्यो परिकल्पना सार्थक हुन्थ्यो। तर राजनीतिक दलहरू चुकेको अवस्था छ। त्यसो त मन्त्रीमण्डल विस्तारका क्रममा महिलाहरूको सहभागिता समेत न्यून रहेको छ। प्रधानमन्त्रीले 2 पटक मन्त्री परिषद विस्तार गर्दा 4 जना उपप्रधानमन्त्री चयन गरे, तर 4 उपप्रधान हुँदा 1 जना महिलाको पनि सहभागिता हुन सकेन। यता 7वटै प्रदेशमा मुख्यमन्त्री चयन हुँदा पनि 1 जना महिला प्रदेशको मुख्यमन्त्री बन्न सकेनन्।
सरकारले महिलालाई प्राथमिकतामा राख्न नसकेको महिला आयोगको दाबी छ। पितृ सत्तात्मक सोच, पुरुष प्रधान मानसिकता, दुईटा कारणले नेपालको जुन बेला संविधान बनाइयो त्यो संविधान बनाउने बेलामा चाहिँ सबै पुरुषै हुनुहुन्छ कि त्यो संविधान बनाउने नेतृत्व गर्ने मानिसहरू। जति बेला उहाँले 33% भनेर संविधानमा लेख्नुभयो, त्यो संविधानमा लेखिएको कुरा पनि राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता कहिले पनि पुरा गर्नु भएन। राजनीतिक दलहरू जिम्मेवारी हुनुपर्छ। राजनीतिमा लैङ्गिक र जातीय समावेशिताको नारा लगाउने राजनीतिक दलका नेताहरूले त्यसलाई व्यवहारमा अझै उतार्न सकेको देखिँदैन। संविधानमा समावेशिताको विषय भए पनि त्यसको उचित कार्यान्वयन अझै हुन सकेको छैन। राजनैतिक र सामाजिक रूपले समाज अगाडि होइन पछाडि धकेलिरहेको माओवादी केन्द्रका नेत्रीहरूको भनाइ छ। तर अहिलेको राजनीति चाहिँ कस्तो छ भने विकृति विसङ्गतिको विरुद्ध बोलेर त राजनीतिक पार्टीहरू, नयाँ भनिने राजनीतिक पार्टीहरू विकृति विसङ्गतिको विरुद्ध त बोलेर आए, तर उहाँहरूले कुन दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण के हो, दलितलाई हेर्ने दृष्टिकोण के हो, गरिब वर्गलाई हेर्ने दृष्टिकोण के हो, त्यो नयाँ पार्टी भनिने र जनताले चाहिँ ल है विकल्प खोज्छु भनिने पार्टीहरूले त्यसरी आउनुभएको होइन र कसैलाई सचेत बनाएर आउनुभएको होइन। त्यसकारणले गर्दा उहाँहरूबाट त आशा लिने कुरै थिएन र पुराना पार्टीहरूले पनि आफ्ना विचारहरूलाई चाहिँ बिस्तारै चाहिँ नि स्खलित गराउँदै गएको अनुभूति भइराखेको छ। राजनीतिमा समावेशिताको गुणगान गाएर मात्र नहुने, त्यसलाई व्यवहारमा देखाउन पनि सक्नुपर्ने राजनीतिका जानकारहरू बताउँछन्। पिछडिएका वर्गलाई राज्यको मूलधारमा ल्याउन आवश्यक छ। बाध्यकारी अवस्थामा बाहेक अन्य ठाउँहरूमा समावेशिताको कुरा उठे पनि व्यवहारमा त्यसो हुन सकेको छैन। दलहरूले पार्टीका विभिन्न संरचनाका साथै मन्त्री परिषदमा पनि समावेशिताको सिद्धान्त अनुरूप प्रतिनिधि पठाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिइएको छ। आज बसेको मन्त्री परिषदको बैठकले सञ्चार मन्त्री शर्मालाई नेपाल सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो। त्यसैगरी बैठकले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि 1 हप्ताभित्र कार्ययोजना बनाएर मन्त्री परिषद बैठकमा पेश गर्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदमा पेश भएको कार्ययोजना पारित भएपछि त्यसलाई कार्यान्वयन लैजाने गरी निर्देशन दिएको हो। मन्त्री परिषद बैठकले सरकारले प्रदान गर्ने विभूषणको स्पष्ट मापदण्ड तय गर्नका लागि समिति बनाउने निष्कर्ष पनि निकालेको छ। सरकारले बिहोर्ने ढुवानी भाडा रु 70 यो निर्धारण गरेको छ। त्यसका साथै विभूषण राज्यले प्रदान गर्ने विभूषणका सम्बन्धमा स्पष्ट मापदण्ड बनाएर त्यो विभूषण प्राप्त गर्नेले पनि गर्वबोध गरोस् र सरकारले राज्यले विभूषण प्रदान गर्दा पनि सम्मानित व्यक्तित्वहरूलाई आफ्नो क्षेत्रका आफ्नो विधाका सम्मानित व्यक्तित्वहरूलाई दिने कुरा सुनिश्चित होस् भन्ने हिसाबले विभूषणका सम्बन्धमा अध्ययन गर्ने, त्यसका निम्ति अध्ययन समिति निर्माण गर्ने। मन्त्री परिषद बैठकले प्रति क्विन्टल उखुको मूल्य 540 रुपैयाँ तोकेको छ भने सरकारले बेहोर्ने ढुवानी भाडा 70 रुपैयाँ निर्धारण गरिएको पनि उप प्रधानमन्त्री पौडेलले जानकारी दिनुभयो। नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले बजेटको दुरुपयोग हुन नदिन मातहतका सबै निकायलाई कडा निर्देशन दिनुभएको छ। मन्त्री शाहले आफू मातहतका सबै निकायको अनुगमन गरी खराब काम गर्ने कर्मचारीलाई दण्ड दिने र राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहित गरेर अघि बढ्ने आफ्नो कार्ययोजना रहेको पनि स्पष्ट पार्नुभयो। आज प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री शाहले राम्रो काम गर्ने कर्मचारीलाई मनोबल नघट्ने गरी काम गर्ने वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कृषि मन्त्रालयका कर्मचारीले किसानको समस्या बुझेको हुनुपर्ने उल्लेख गर्दै उहाँले ती समस्या समाधानका लागि मेहनतका साथ काम गर्नुपर्ने बताउनुभयो। निर्देशन दिने दायित्व बन्न जान्छ। फेरि एउटा मन्त्री भएको हिसाबले एउटा अनुगमनको माध्यमबाट कुन कर्मचारीलाई कसरी संरक्षण गर्ने कामप्रति जो विशेष मिहिनेत दिन रात गरेछ भने त्यसको पुरस्कारको पनि व्यवस्था गर्नुपर्ने हुन्छ।
प्रमोसनको व्यवस्था गरिदिनु पर्ने हुन्छ। राम्रो गर्नेलाई राम्रो तरिकाले यदि उत्साहित बनाइदियो भने त्यो अझ मिहिनेत गर्दै जान्छ। मिहिनेतलाई कहिले पनि भुल गर्दैन। यदि मिहिनेत गर्यो अनि फेरि पनि त्यो भित्रबाट कोही मान्छे उछिटिएर कोही खराब मान्छे आयो भने उसको हिम्मत घट्दै जान्छ। मिहिनेत गरे पनि केही नहुँदो रहेछ, खराबै काम गर्नुपर्ने रहेछ, खराबैको बाटो देखाइदिन्छ। यो चिजबाट होसियार हुन जरुरी छ। मन्त्री शाहले किसानहरूको समस्या समाधानका लागि तत्पर रहेको भन्दै कृषि उपजमा मुलुकलाई आत्मनिर्भर हुने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नवनियुक्त उप प्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनसँग गैर आवासीय नेपाली सङ्घ एनआरएनका पदाधिकारीहरूले भेट गरेका छन्। आज सिंहदरबार स्थित मन्त्री लिङदेनकै कार्यकक्षमा पुगेर एनआरएनका अध्यक्ष रविना थापा, संस्थापक अध्यक्ष उपेन्द्र महतो लगायतका पदाधिकारीहरूले भेट गर्नुभएको हो। भेटका क्रममा आफूहरूका मुद्दा बारे ज्ञापन पत्र मार्फत उप प्रधानमन्त्री लिङदेनलाई जानकारी गराइएको अध्यक्ष थापाले बताउनुभयो। भइसकेपछि विभिन्न ठाउँमा हामी हाम्रो एनआरएनहरूको मुद्दाहरूको चाहिँ ज्ञापन पत्र चाहिँ विभिन्न मन्त्रालयमा हामीले बुझाउने क्रममा चाहिँ आज हामी ऊर्जा मन्त्रालयमा आएर उहाँलाई बधाई तथा शुभकामना दिँदै हामीले चाहिँ बुझाएका छौँ। उहाँले के भन्नुभयो? उहाँले चाहिँ एकदम समय लिएर आज एकदम व्यस्त भएको हुनाले र अरू समयहरूको बेलामा अझ फेरि हामी मिटिङ बस्दैछौँ। जस्तै गैर आवासीय नेपाली सङ्घले नेपालमा लगानी भित्राउन आफूहरू तयार रहे पनि त्यसको सुरक्षाको प्रत्याभूति हुन नसकेको गुनासो सरकारसँग गर्दै आएको छ। आफूहरूको सरोकारबारे सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन नवनियुक्त मन्त्रीहरूसँगको भेटवार्ता पनि सुरु गरिएको एनआरएनले जनाएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले माघ 11 गते प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। एमाले पोलिट ब्युरो सदस्य समेत रहेका नेता रावल माओवादी केन्द्र, नागरिक उन्मुक्ति र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। 4 पार्टीको समर्थनमा मुख्यमन्त्री बनेका रावललाई संसदबाट विश्वासको मत लिन भने चुनौती देखिएको छ। सभामुख निर्वाचनमै 2 पटक मत नहालेको नागरिक उन्मुक्ति पार्टीले फेरि रेशम चौधरी लगायत टिकापुर घटनाका बन्दी रिहाईको माग अघि सारेपछि रावललाई विश्वासको मत लिन चुनौती देखिएको हो। कैलालीबाट दिनेश विष्टक रिपोर्ट। एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थनमा सुदूरपश्चिम प्रदेशमा एमाले नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्रीमा नियुक्त भए। टिकापुर घटनामा दोषी ठहर भएर कारागारमा सजाय भोगिरहेका रेशम चौधरी सहितको रिहाईलाई मुख्य शर्त बनाउँदै केन्द्र सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्तिको सुदूरपश्चिममा पनि त्यही माग छ। प्रधानमन्त्री पुष्पकमल दाहालले थारू समुदायलाई मागी उपहार स्वरूप रेशम सहित बन्दीहरूलाई रिहाई गर्ने प्रतिबद्धता पूरा नभएपछि प्रदेश सभामुखमा उन्मुक्तिका सांसदहरूले मत हालेनन्। संघमा भएको सहमति अनुसार चाँडै माग पूरा गर्ने आश्वासन पाएपछि मात्रै तेस्रो पटकको मतदानबाट उनीहरूले माओवादी केन्द्रका भीम भण्डारीलाई मत हाले। सभामुख र उपसभामुखमा मत हालेको नागरिक उन्मुक्तिले अब पनि माग पूरा नभई मुख्यमन्त्रीलाई विश्वासको मत नदिने स्पष्ट गरेको छ। 1 महिनाको हामीले अल्टिमेटम दिएका छौँ र अब 1 महिना उल्टो अङ्कगढी सुरु भइसकेको छ। अब आज तपाईँको आज कति दिन भइसक्यो, लगभग 20-25 गतेभित्र 20 गतेभित्र यसको डिसिजन आइहाल्ला। समर्थन मुद्दा पुरा भएपछि मात्रै दिने भन्ने हो यहाँ सरकार? हाम्रो माग मुद्दा त त्यही छ नि हाम्रो। यदि तपाईँको सरकारले हामीलाई टेरेन भने हामी समर्थन पनि गर्दैनौँ, विश्वासको मत पनि दिँदैनौँ। सत्तारूढ दलहरू पनि नागरिक उन्मुक्ति पार्टीको माग सम्बोधन गराउनेतर्फ केन्द्रित भएका छन्। पार्टीका शीर्ष नेताहरूसँग छलफल गर्दै केन्द्र सरकार मार्फत ती मुद्दा सक्दो चाँडो सम्बोधन गराउन प्रदेशका नेताहरू पनि लागि परेका छन्। मुख्यमन्त्रीले विश्वासको मत लिनु अघि नै माग सम्बोधनको प्रक्रिया थालिनुपर्ने उनीहरूको माग छ। मूलत नागरिक उन्मुक्ति पार्टी पनि यो सरकारमा सामेल हुने र प्रदेश यो हाम्रो गठबन्धनमै सामेल हुने कुरा पूर्व निर्धारित एउटा खालको समझदारी नै थियो। त्यो समझदारी अन्तर्गत बिचमा उहाँहरूले राखेका मागहरू पुरा भएनन्, कहिले हुन्छन्
यो अलिकति अन्योलता भयो भन्ने कुरा उहाँहरूको थियो, जसका कारणले गर्दा यसभन्दा अगाडिका प्रदेश सभामा भएको प्रदेश सभाको सभामुख पदको निर्वाचनमा उहाँहरूले तटस्थ रहने पनि निर्णय गर्नुभयो र पछिल्लो चरण उहाँहरूको चाहिँ केन्द्रीय नेताहरूले यो राष्ट्रिय राजनीतिमा भएको जुन खालको सत्ता समीकरण छ त्यसलाई प्रदेशमा पनि निरन्तर दिने खालको एउटा समझदारीसहित अगाडि बढेको छ। मुख्यमन्त्रीलाई विश्वासको मत माग्न र नागरिक उन्मुक्तिलाई पनि सरकारमा सहभागी गराउनका लागि छलफल गर्न मुख्यमन्त्री रावल, मन्त्री खगराज भट्ट लगायतको टोली काठमाडौँमा छ। उनीहरूले नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरीलाई दिल्ली बजार कारागारमै भेटेर सरकारको भागभण्डाको विषयमा समेत छलफल गर्ने जनाइएको छ। यससँगै पार्टी शीर्ष नेताहरूसँगको सल्लाहपछि मात्रै सुदूरपश्चिमको मन्त्री परिषदलाई पूर्णता दिने तयारी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि मध्य प्रदेशलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउने मुख्यमन्त्री सरोज कुमार यादवको घोषणा। 5 सदस्यीय छानबिन समिति गठन। घरेलु हिंसा लगायतका मानव अधिकार उल्लङ्घनका घटनाहरू बाहिर आउन सकेनन्। सामाजिक मूल्य, मान्यता र परम्परा मुख्य समस्या। र युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा 1 मन्त्री र 3 बालबालिका सहित 18 जनाको मृत्यु। 8 यात्रुसँगै जमिनमा रहेका 10 जना समेत मारिए। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मध्य प्रदेशका सबै निकायलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउने प्रतिबद्धता जनाउनु भएको छ। आज प्रदेशसभाबाट विश्वासको मत लिए लगत्तै उहाँले मुख्यमन्त्री नियुक्त भएको दिन नै भ्रष्टाचारलाई शून्यमा पुर्याउने प्रतिबद्धता जनाएको र यसमा कायम रहेर गर्ने मुख्यमन्त्री यादवको भनाइ छ। उहाँले भ्रष्टाचार छानबिनका लागि 5 सदस्यीय छानबिन समिति गठन गरेको पनि स्मरण गराउनुभयो। मुख्यमन्त्री यादवले सबै दललाई साथमा लिएर अघि बढ्ने सार्वजनिक गर्नुभयो। अगाडि जुन 5 सालमा जुन कामकाज भएको छ प्रदेश सरकारबाट त्यो छानबिन गर्नको निम्ति मैले 5 सदस्यीय एउटा कमिटी गठन गरिदिएको छु पहिले। एकदम त्यो त एकदम म त के भन्छ बजेट अनुमान अगाडि नीति तथा कार्यक्रममा हुन्छ त्यो त हामी सबै दल बसेर एकदम साझा नीति कार्यक्रम गर्छौँ। आफ्नो अनुकूलतामा काम गर्न पूरक बजेट ल्याउनुहुन्छ? त्यो त बजेटको सवालमा अहिले पहिला बुझ्नुपर्छ अर्थ मन्त्रालयबाट जुन मैले प्रतिवेदन भने त्यो पेश गर्नको लागि 15 दिनभित्र त्यो प्रतिवेदन के रहेको त्यो अनुसार आवश्यकता पर्छ भने पुरा बजेट पनि ल्याइदिन्छु। त्यस अवसरमा उहाँले आवश्यक परे पूरक बजेट ल्याउन सकिने बताउनुभयो। आज बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री यादवले 102 जना प्रदेशसभा सदस्यबाट विश्वासको मत पाउनु भएको हो। 105 सदस्यीय प्रदेशसभामा 3 जना सांसद अनुपस्थित थिए। यादवले प्रदेशसभाको दोस्रो ठूलो दल नेपाली कांग्रेसको पनि विश्वासको मत प्राप्त गर्नु भएको छ। प्रदेशसभामा प्रतिनिधित्व गर्ने 10 वटै दलले उहाँलाई विश्वासको मत दिएको छ। मध्य प्रदेश सभाका नवनिर्वाचित सभामुख रामचन्द्र मण्डल र उपसभामुख बबिता कुमारी राउत ईश्वरले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बुधबार बिहान मध्य प्रदेश प्रमुख हरिशंकर मिश्रले सभामुख मण्डल र सभामुख मण्डली उपसभामुख ईश्वरलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। उपसभामुख ईश्वरले भने हिन्दी भाषामा शपथ लिनु भएको थियो। शपथ ग्रहण समारोहमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव मन्त्रीहरू सहितको सहभागिता रहेको थियो।
गत मंगलबार बसेको प्रदेशसभा बैठकमा मण्डललाई सभामुखमा चयन गरियोस् भन्ने प्रस्तावको पक्षमा 74 मत अर्थात् बहुमत सदस्यको समर्थन प्राप्त भएको थियो। कुल 107 सदस्यीय प्रदेशसभामा 103 जनाले मत विभाजन प्रक्रियामा सहभागिता जनाएका थिए। मण्डललाई सत्ता गठबन्धन दल एमाले, जसपा, माओवादी केन्द्र, जनमत, लोसपा, राप्रपा, नेपाल संघीय समाजवादी पार्टी र स्वतन्त्र सांसदहरूको समर्थन थियो। प्रदेशमा एमालेका 23, कांग्रेसका 22, जसपाका 16, जनमतका 13, माओवादीका 7, लोसपाका 9, नेकपा एकीकृत समाजवादीका 7, राप्रपाका 1, नेपाल संघीय समाजवादीका 1 र स्वतन्त्रका 5 जना सांसदहरू निर्वाचित भएका छन्। प्रदेशसभाका सभाध्यक्ष गोविन्द बहादुर न्यौपानेले भने मत विभाजन प्रक्रियामा सहभागिता जनाउनु भएन। सभामुखमा चयन हुन 52 मत आवश्यक रहेकोमा मण्डलको पक्षमा 74 मत परेको थियो। उहाँको विपक्षमा 29 मत खसेको थियो। यसैगरी जनमत पार्टीकी उम्मेद्वार बबिता कुमारी राउत ईश्वरलाई उपसभामुखमा निर्वाचित गरियोस् भन्ने पक्षमा 72 मत प्राप्त भएको थियो। उहाँको विपक्षमा 29 मत खसेको थियो। उपसभामुखको निर्वाचन प्रक्रियामा 101 सांसदले सहभागिता जनाउनु भएको थियो। कर्णाली प्रदेशका नवनिर्वाचित उपसभामुख यशोदा न्यौपानेले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेश प्रमुख तिलक परियार, प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माको उपस्थितिमा प्रदेश सभामुख नन्दा गुरुङले आज प्रदेश कार्यालयमा आयोजित एक समारोहमा उपसभामुख न्यौपानेलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। कार्यक्रममा मन्त्रीहरू, सांसदहरू, नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलका नेता एमलाल कडेल लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। यसअघि आजै कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशनको 5औं बैठकमा सत्तारूढ गठबन्धनका तर्फबाट न्यौपाने उपसभामुख निर्वाचित हुनुभएको हो। उहाँको पक्षमा 24 र विपक्षमा 14 मत खसेको थियो। यो सँगै कर्णाली प्रदेशसभाको सभामुखमा र उपसभामुख दुवै पदमा महिला निर्वाचित हुनुभएको छ। वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले राष्ट्रपति पद आफ्नो लागि नबनाएको स्पष्ट पार्नु भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले राष्ट्रपति पदमा इच्छा नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले आफूले गर्ने कामको बारेमा राम्रोसँग जानकार रहेको र राष्ट्रपति पदमा गएर भन्दा बाहिर नै रहेर आफूले गर्नुपर्ने कामहरू धेरै रहेको बताउनुभयो। उहाँले राष्ट्रपति पदलाई राम्रो बनाउनका लागि गर्नुपर्ने धेरै कामहरू रहेको पनि उल्लेख गर्नुभयो। बहराइनको प्रतिष्ठित अन्तर्राष्ट्रिय इसा अवार्ड पाएपछि उहाँले आज पत्रकार सम्मेलन गर्नुभएको हो। दिँदाखेरि म एकछिन त म आफैले विश्वास गर्न सकिनँ, तर मैले एकदम राम्रो अनुभूति फिल गरेँ। मैले असाध्यै राम्रोसँग कसलाई भनौँ हुन्छ नि, त्यस्तो फिल गरेँ मैले। यस्तो खालको एउटा ग्लोबल अवार्ड हो कि जो चाहिँ सर्भिस टु ह्युम्यानिटी दिइन्छ रे नेपालीलाई संसारको मानचित्रमा नेपालले पनि यस्तो गर्दो रहेछ भन्ने कुरो एउटा राख्यो। र सबभन्दा ठुलो कुरो नेपाललाई, नेपालीहरूको आत्मसम्मान, प्रतिष्ठा जुन अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा गिर्दो अवस्थामा छ कि त्यसलाई पक्का पनि त्यसलाई धेरै ठुलो लिफ्ट दिएको छ जस्तो लाग्छ मलाई। एक नेपालीले अन्तर्राष्ट्रिय अवार्ड पाएबाट विश्व मानचित्रमा नेपालको आत्मसम्मान र प्रतिष्ठा बढेको डाक्टर रुइतको भनाइ छ। जीवनकै ठूलो कमाइका रूपमा इसा अवार्डलाई लिएको भन्दै उहाँले राज्यले यो अवार्डलाई कसरी लिन्छ भन्ने बारे ध्यान दिइरहेको पनि बताउनुभयो। नेपाली समाजमा घट्ने कतिपय घरेलु हिंसाहरू बाहिर आउन सकेका छैनन्। विभिन्न सामाजिक मूल्य, मान्यता तथा परम्परागत अभ्यासका कारण हुने गरेका मानव अधिकारका घटनाहरू बाहिर आउन नसकेकोमा चिन्ता व्यक्त गरिएको छ। मानव अधिकारका घटनाहरू उजुरी प्रक्रियामा आउन
सक्ने भएको छ। विभिन्न सामाजिक परम्परागत मान्यताका कारण घरेलु हिंसाहरू अझै पनि प्रहरी प्रशासन समक्ष खुलेर आउन नसकेको पाइएको हो। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। गाउँघरमा घट्ने गरेका विभिन्न महिला हिंसा, घरेलु हिंसाहरू बाहिर आउन नसकेको देखिएको छ। बालविवाह र बहुविवाहलाई अहिले पनि समाजले अपराधको रूपमा नलिने गरेकाले यस्ता किसिमका घटनाहरू घटिरहेको भए तापनि परम्परागत सोचका कारण यस्ता घटना प्रहरी समक्ष नआउने गरेको पाइएको छ। गाउँ गाउँमा स्थानीय सरकारको पहुँच भए तापनि समाजमा घटित घटनाको उचित सूचना प्राप्त गर्न नसक्दा कतिपय घटनाहरू मुद्दाको रूपमा बाहिर आउन नसकेको पाइएको प्रहरीको अनुमान छ। अहिलेको अवस्थामा पनि बालविवाह र बहुविवाहलाई अपराध नै मान्दैन हाम्रो समाजले। सामान्यतया कसैले बहुविवाह गरेको छ भने उसको मेटर अफ पर्सनल भन्छ, अथवा बालविवाहलाई पनि त्यति सिरियसली लिँदैन। त्यस कारणले पनि यसमा प्रमाणहरू जुटाउनु पर्दा अथवा त्यो केसलाई प्रहरी समक्ष आइपुग्नलाई अलिकति कठिनाइ भएको अवस्था हो। हामीले पनि फिल गरेको अवस्था त्यो नै। जनप्रतिनिधिज्यूहरूले पनि हल्का रूपमा लिने, समाजले पनि हल्का रूपमा लिने भइसकेपछि हामीले सम्पूर्ण एभिडेन्स कलेक्सन गर्ने भनेको सोसाइटीबाट हो। थुप्रै सामाजिक सङ्घ संस्था, स्थानीय सरकार लगायतको संयन्त्र भए तापनि महिला र बालबालिका माथिको हिंसाका घटनाहरू बढिरहनु चिन्ताको विषय भएको बर्दियाका अधिकार कर्मीहरू बताउँछन्। ग्रामीण वा शहरी क्षेत्रकै समुदायमा विभिन्न प्रकारका घटनाहरूलाई सरकारी तथा गैर सरकारी माध्यमबाट उजागर गरी मानव अधिकारका घटनाको रूपमा आउन जरुरी रहेको छ। घर घरमा हिंसाका घटनाहरू थुप्रै भए पनि मुद्दाका रूपमा उजागर हुन सकेका छैनन्। हरेक जसो घरमा छन् घरेलु हिंसाका घटनाहरू र एकदम सुसुप्त रूपमा छन्, यो ठुलो सङ्ख्यामा छन्। यसलाई हामीले कसरी उजागर गर्न सकिन्छ? अब हामीले मुद्दाको रूपमा लिँदैनौँ। श्रीमानले श्रीमतीलाई नागरिकता दिन इन्कार गरेको त्यो गम्भीर मानवाधिकार होइन? त्यस्ता कति घटनाहरू छन्। हामीले श्रीमानको सहमति बेगर पनि, श्रीमानको इच्छा बेगर पनि नागरिकता दिएका छौँ। मै आफै दिएको छु कतिवटा। श्रीमानले दिन्न भन्यो, हामीले वडा अध्यक्ष अरू जनप्रतिनिधिलाई साक्षी राखेर अरू हिसाबले पनि दिएका छौँ। कतिपयको श्रीमान बाहेकबाट सम्भव हुँदैन। श्रीमानको बिहा दर्ता पनि भएको छैन र श्रीमानले दिँदैन भने कतिपयलाई दिन चाहेर पनि दिन सकेका छैनौँ। लैङ्गिक हिंसाका घटनाहरू समुदायमा धेरै भएको सामाजिक अगुवाहरू नै बताउने गरेका छन्। हाड नाता पर्ने व्यक्तिबाट घटाइएको घटना बढी हुने र बाल विवाह तथा अन्य घटनाहरू परिवार तथा समुदायमा मिलाउन कोसिस गरिएको छ। स्थानीय सरकार र सामाजिक सङ्घ संस्थाहरू ग्रामीण भेगका नागरिकमा सचेतनाका कार्यक्रमहरूमा बढी जोड दिनुपर्ने आवश्यकता रहेको महिला अधिकार कर्मीहरू बताउँछन्। कतिपय घटनाहरू अझै बाहिर आउन नसकिरहेको अवस्थाहरू छ। हामी आफै पनि महिला अधिकार कर्मी भइरहँदा यो नजिकबाट हेर्दाखेरि चाहिँ नितान्त घर परिवार हाड नाता पढ्ने आफ्नै स्वगोत्र मान्छेहरूबाट चाहिँ अहिले महिलाहरू बालिकाहरू चाहिँ एकदमै जोखिममा छन्। उनीहरूलाई कसरी बचाउने भन्ने कुरा नै अहिलेको चासो यो 68वटा घटनालाई हेर्दाखेरि चाहिँ हामी जति कानुनी नयाँ नयाँ कानुनहरू आउँछन्, कानुन उपचारको कुराहरू गर्छौँ, त्यो अनुसार घटनाहरू चाहिँ अझ एकदमै अगाडि बढिरहेको छ। त्यसले चाहिँ हामीले गाउँ गाउँ तहमा अझै सचेत गराएको पाटो चाहिँ हाम्रो जिम्मेवारीभित्र पर्छ जस्तो लाग्छ। आर्थिक वर्ष 2078-79 मा 201 वटा महिला हिंसाका घटना दर्ता भएका थिए। यस्तै यो वर्षको हालसम्म 114 वटा घटना दर्ता भएको बर्दिया प्रहरीको तथ्याङ्क रहेको छ। आर्थिक वर्ष 2078-79 मा जबरजस्ती गर्ने मुद्दा अन्तर्गत 50 र चालु आर्थिक वर्षको हालसम्म 19 वटा मुद्दा दर्ता भएका छन्। धेरै घटनाहरू गाउँमै मिलापत्र गर्ने र उजुरी प्रक्रियामा नआउनाले कानुनी कारबाही प्रक्रिया सुरु गर्न नसकिएको हो। स्थानीय नागरिक, राजनीतिक दल तथा जनप्रतिनिधिहरू र गाउँ अगुवाहरूले नै घटना उजागर गर्न पहल गर्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। छिटो, छरितो र सहज यात्राका लागि राइड सेयरिङ धेरैको रोजाइमा पर्ने गरेको छ। तर सजिलोको निहुमा आजभोलि अफलाइन राइडरको बिगबिगी बढेको छ। यसबाट ठगी र आपराधिक गतिविधि बढ्न थालेको छ। तोकिएको भन्दा बढी पैसा लिने, लुट्ने, कुटपिट गर्ने जस्ता अफलाइन राइडरको गतिविधिले राइड सेयरिङ असुरक्षित बन्दै गएको छ। अभिषेक सुनारको रिपोर्ट। यात्रा गर्न सहज हुने भएपछि राइड सेयरिङको प्रयोग बढेको छ। सहज र छिटो छरितो हुने भएपछि
यात्रुहरूले सार्वजनिक यातायात भन्दा राइड सेयरिङ प्रयोग गर्न थालेका छन्। त्यसमा पनि अनलाइन बुक गरेर पर्खिरहनु भन्दा चोक चोकमा भेटिने अफलाइन राइडर मार्फत यात्रा गर्न यात्रुहरूले अझै सजिलो मान्ने गरेका छन्। तर पछिल्लो समय अफलाइन राइड सेयरिङको प्रयोग असुरक्षित बन्दै गएको छ। केही समय अघि मात्रै कोटेश्वरमा एक महिलालाई अफलाइन राइडरले लुटपाट गरेको घटनाले यसबाट आपराधिक गतिविधि बढ्न थालेको प्रष्ट भएको छ। तोकिएको भन्दा बढी पैसा लिने, अनलाइन हेर्न नदिने, ठगी गर्ने, धम्क्याउने जस्ता गतिविधिका कारण अफलाइन राइड सेयरिङको प्रयोग असुरक्षित बन्दै गएको हो। हामीले 25-26 रुपियाँ भयो नि किन तिर्ने, अब हजुरले अफ गरिदिनु न, अब हामी गइहाल्छौँ यस्तो यस्तो भन्नुहुन्छ। अब यसमा अब दुर्घटना पनि एकदमै तछाड मछाड भएर नि दुर्घटना पनि एकदमै भइरहेछ सर। यसमा अब यिनीहरूलाई चाहिँ अब के चाहिँ भन्नु, अब यो राइड सेयरिङको नाममा चाहिँ एकदम लुटपाटै भइरहेछ काठमाडौँमा अहिले। जस्तो कस्तो भने अब तपाईँको हामीले अनलाइन हेर्दा पनि नहेर्नु सर भइहाल्छ, म मिलाएर लगिदिन्छु भन्छन्, तर अब भोलि उहाँले अफलाइन लिएर जाँदा दुर्घटनामा पर्यो भने त्यसको जिम्मेवारी चाहिँ को हो? अब यसको कम्पनीले त दिँदैन। तर पठाउरमा चाहिँ अलिकति के देखियो भने बिचमा चाहिँ बार्गेनिङ गर्ने होइन, अफलाइन हिँड्ने बार्गेनिङ गर्ने अलिकति गतिविधि नेगेटिभ भइरहेको चाहिँ देख्छु मैले। 2-4 जनालाई तपाईँले यसो नगर्नुहोस्, कानुनमा छैन होइन, यो नगर्नुहोस्, तपाईँलाई पछि अप्ठ्यारो पर्छ भन्दा पनि अब अफलाइनमा हिँडिदिने अनि त्यो गर्ने अलिकति गतिविधि बढेको हो कि भने मलाई त्यस्तो समस्या थाहा छैन, तर त्यो हो कि भनेको अलिकति तपाईँको ट्याक्सीले जस्तो महँगो भाडा गर्ने चाहिँ थालेछ। कम्पनीले राइड सेयरिङ मार्फत सेवा दिने ट्याक्सी र मोटरसाइकल चालकका लागि पहिचान जनाउने कुनै पोसाक वा सङ्केत प्रयोग गरेको छैन, जसको फाइदा अफलाइन राइडरले उठाइरहेका छन्। कम्पनीमा आबद्ध भएका राइडरले यात्रुबाट लिएको शुल्कको निश्चित प्रतिशत कम्पनीलाई भुक्तानी गर्नुपर्ने हुन्छ। सो कमिसन शुल्क भुक्तानी गर्नु नपर्ने हुँदा अफलाइन राइडरको बिगबिगी बढेको हो। अफलाइन राइडरबाट हुने आपराधिक गतिविधि नियन्त्रणका लागि यातायात व्यवस्था विभाग, वाणिज्य विभाग एवं अन्य सम्बन्धित निकायले तत्काल अनुगमन गरी दर्ता प्रक्रियामा नयाँ नीति ल्याउन आवश्यक रहेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ। यो तीनटा विभागले तत्कालै यो पठाउलाई चाहिँ के निर्देश दिनुपर्छ भने तिम्रो आधिकारिक सङ्केतहरू भएको गाडीमा मात्रै यस्तो चाहिँ अनलाइन व्यवस्था गरेर गर्ने, अफलाइन भएको तर आफ्नो पठाउ नाम बिकाउ गर्नेहरूलाई तिमीले पनि नियन्त्रणमा लिनु पर्यो, कारबाहीको दायरामा ल्याउनु पर्यो, हामी कहाँ ल्याउनु पर्यो भन्नु पर्यो। र अर्को कुरा तिनैवटा निकायले यो अनुगमन गरेर तिनीहरूलाई नियन्त्रणमा लिनुपर्नेछ। नेपालमा राइड सेयरिङ सेवाका लागि पठाउ, टुटल, इनड्राइभ, ट्याक्सी मान्डु, सजिलो जस्ता कम्पनी छन्। यी कम्पनीले अनलाइन मार्फत यात्रु र राइडरको भेट गराउँछन्। कुन सवारीले यात्रुलाई कहाँ पुर्याउँछ भन्ने पनि सबै थाहा हुन्छ। तर अफलाइनबाट यात्रा गर्दा भने कम्पनी र राइडर बीच कुनै सम्बन्ध नै हुँदैन। कुनै दुर्घटना भयो भने त्यसको क्षतिपूर्ति पनि कम्पनीले दिँदैन, जसका कारण सुरक्षित र भरपर्दो राइडको प्रयोगमा आम उपभोक्ता नै सजग हुनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। छिटो गन्तव्यमा पुग्नका लागि मानिसको पहिलो रोजाइमा पर्ने गर्छ राइड सेयरिङ एप। तर पछिल्लो समय अनलाइन राइडिङहरूले लुट्ने, कुटपिट गर्ने जस्ता आपराधिक गतिविधि हुने क्रम बढ्न थालेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राइड सेयरिङ एप मार्फत सवारी प्रयोग गर्नु कतिको सुरक्षित लाग्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। सेयरिङ मार्फत यात्रा गर्दा चाहिँ हामीलाई हतार हुन्छ। अहिले राइड सेयरिङ राम्रै आइरहेको छ अहिले हुन चाहिँ होइन, तर हामीलाई पनि राम्रो छ, अब कस्टमरलाई पनि राम्रो छ, राइड गर्नेलाई पनि राम्रै हो। तर अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अब बिचबिचमा बस्ने अनि त्यहाँबाट जाम हुने, अब ट्राफिकले पनि कति लखेट्नु, कति धाउनु क्या, सबैतिर धाउँदैन। अब रुलभन्दा बाहिर जाने बित्तिकै समस्या हुने हो। अब तपाईँको जुन सिस्टममा चलेर चाहिँ अनलाइनबाटै चाहिँ चढ्दाखेरि ठिक छ नि त। अब मान्छे पनि अब हतार गर्ने, अफलाइनबाट हिँड्दिन खोजिदिने होइन। अब डक्टरले एक चोकि औषधि खायो भने सिधा एक चोकि खानु पऱ्यो, 2 चोकि खानु भएन नि होइन। त्यस्तै अब रुल फलो गर्नु पऱ्यो। अब अनलाइन मार्फत भयो भने कुन नम्बरको बाइक हो थाहा हुन्छ, राइडर थाहा हुन्छ। त्यो भएकोले गर्दा यात्रुहरूले चाहिँ रुल फलो गर्ने। योभन्दा अगाडि अब राम्रै थियो होइन, तर सबभन्दा ठुलो कुरो अहिले यहाँनिर अब यो बङ्गलादेशीहरू पनि यहाँनिर लागेको देखिन्छ, पाकिस्तानीहरू पनि छ भन्छन्। अब चाहिँ आफ्नो देशले चाहिँ केही पनि गर्न नसक्ने, अन्तर्राष्ट्रिय देशको मातहतबाट चाहिँ त्यसरी काम गरेर पैसा जति अर्काले लाने, आफू दुःख गर्ने, यो राम्रो सिस्टम होइन। पठाउको यो कार्यक्रममा चाहिँ
त्यसरी चाहिँ दायाँ बायाँ गर्न मिल्दैन। त्यस्तो भयो भने जसले तलमाथि गर्छ त्यस्तालाई कडाभन्दा कडा श्रम शिविरमा लगेर चाहिँ त्यस्ता मान्छेलाई चाहिँ तुरुन्त काम लाउने खालको वातावरण हुनुपर्छ। त्यो त एकदम असुरक्षित भइसक्यो कि यसमा त सरकारले एउटा नयाँ पोलिसी बनाएर कडा कारबाही गरेन भने मान्छेहरूलाई चाहिँ तपाईँको चर्ने ठाउँको जति दूरीको पैसा हुनुपर्ने फेयर हुनुपर्ने त्योभन्दा 2 गुणा 3 गुणा बढाएर लिने धाकधम्की देखाउने अनट्रेन्ड मान्छेहरू पनि त्यो गाडी चलाइरहेको हुन्छ, कतिजना ठोकिने कहाँ के हुने होइन त्यो हुन्छ। त्यसले गर्दा यसलाई एकदम एउटा कोड अफ कन्डक्ट बनाएर मापदण्ड बनाएर होइन यसलाई दिनुपर्ने हो र यसको अनुगमन हुनुपर्ने हो। तर यसमा जुन सुरक्षाको कुरा छ, यसमा जुन समस्या छ, गम्भीरता छ, त्यसलाई मध्यनजर गरेर यसको मापदण्ड बनाएर गऱ्यो भने राम्रो हुन्छ। चर्चित अभिनेता पल शाह र क्रिकेटर सन्दीप लामिछानेलाई नाबालिग बलात्कारको आरोप छ। बलात्कार आरोपित क्रिकेटर लामिछाने धरौटी बुझाएर थुनामुक्त भइसकेका छन्। जिल्ला अदालत तनहुले अभिनेता पल शाहलाई बलात्कारको अभियोगमा दाबी नपुगेको भन्दै सफाई दिएको छ। तर पनि पल अझै जेलमा नै बस्नुपर्ने हुन्छ। किन? पुष्कर खतिवडाको रिपोर्ट। नाबालिका बलात्कारको आरोपमा चर्चित अभिनेता पूर्ण विक्रम शाह पल शाहलाई जिल्ला अदालत तनहुले सफाई दिएको छ। बलात्कारको अभियोगमा दाबी नपुगेको भन्दै अदालतले पल शाहलाई मंगलबार सफाई दिएको हो। तर यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय तनहु उच्च अदालत पोखरामा पुनरावेदन जाने भएको छ। पीडित नाबालिगले 2078 वैशाख 14 गते पल शाहले आफूलाई बलात्कार गरेको भन्दै तनहु प्रहरीमा गत फागुन 11 गते जाहेरी दिएकी थिइन्। यस्तै सुटिङमा जाँदा नवलपुरमा पनि पल शाहले बलात्कार गरेको भन्दै फागुन 15 गते नवलपुर प्रहरीमा जाहेरी दिएकी थिइन्। नाबालिगको पहिलो जाहेरीपछि फरार पल दोस्रो जाहेरीपछि फागुन 15 गते तनहुमा आत्मसमर्पण गर्न पुगेका थिए। जिल्ला अदालत नवलपरासी पूर्वले पललाई बलात्कार मुद्दामा सफाई दिए पनि बाल यौन दुरुपयोगको आरोपमा 2 वर्ष 6 महिना जेल सजाय र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। बलात्कार मुद्दामा तनहुले पनि सफाई दिएको छ। तर उनी अहिले नै जेल मुक्त भने हुने छैनन्। किन? उनले एउटा मुद्दामा सफाई पाए, नवलपरासीमा चलेको मुद्दामा उनलाई दोषी सिद्ध गरौँ 2.5 वर्ष जान्छन्। अब त्यो दोषी सिद्ध गरेको मुद्दा उच्च अदालत पोखराले छोड्यो भने उनी छुट्छन्। अब उच्च अदालतले फैसला गरेर उनलाई सफाई नदिउन् जेलीसम्म त अब त्यो ठहरेको मुद्दामा त बस्नु पर्यो। त्यसैले एउटा जिल्लामा चलेको मुद्दामा सफाई पाए पनि अर्को मुद्दामा अर्को अदालतमा चलेको मुद्दामा त सफाई पाएन। त्यसैले अब उनी छुट्नका लागि उच्च अदालत पोखराले उहाँलाई सफाई दिनुपर्छ, जो चाहिँ नवलपरासी जिल्ला अदालतले उहाँलाई दोषी सिद्ध गरेको 2.5 वर्ष चाहन्छन् उहाँका नाममा कैद छ। अब कि उच्च अदालत पोखराले उहाँलाई सफाई दियो भने छुट्नुहुन्छ। 2टा रोग लागेकोमा एउटा निको भयो, एउटा रोग अझ पनि बाँकी छ। बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछाने पनि नाबालिग भनिएकी किशोरी बलात्कारको आरोपमा पूर्वपक्षमा थिए। सरकारी वकिल कार्यालयले दर्ता गरेको मुद्दामा लामिछानेलाई 10 देखि 12 वर्षसम्म कैद सजाय माग गरिएको थियो। तर त्यस विरुद्ध उच्च अदालत पाटन गएका सन्दीप 5 बुँदे शर्त पालना गर्ने प्रतिबद्धता सहित 20 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका हुन्। यसरी एकै प्रकृतिको बलात्कार आरोपमा लामिछाने छुट्दा पल शाह किन छुटेनन् भन्ने धेरैले चासो राख्ने गरेका छन्। सन्दीप लामिछाने चाहिँ यो मुद्दा चल्दा चल्दै धरौटीमा भन्दा थुन्सेक भन्छ कानुनी भाषामा, थुन्सेकमा उच्च अदालतले छोडिदियो। पल शाहलाई चाहिँ 2टा अदालतमा मुद्दा चलेको, यो थुन्सेकमा चाहिँ दुवै अदालतले उहाँलाई पूर्वपक्षका लागि थुनामा राख्यो। अब अहिले एउटा अदालतले चाहिँ उहाँलाई सफाई दियो, अर्को अदालतले चाहिँ उहाँलाई जुन जबरजस्ती करनीमा मुद्दा नभर्ने र यौन दुरुपयोग मुद्दामा कैद गऱ्यो। अब त्यस उप पुनरावेदन अदालत पोखरामा सुनवाई उहाँको विचाराधीन छ। त्यसैले यो 2टै मुद्दाको परिस्थिति फरक भयो। यो थुन्सेककै अवस्थामा आयो, ऊ चाहिँ फाइनल फैसलामा आयो। यिनलाई यो सन्दीप लामिछानेलाई एउटा मात्रै मुद्दा लाग्यो, उनलाई 2टा मुद्दा लागे। 2टामा एउटामा सफाई पाए, एउटामा त उनलाई सजाय भयो। अब सजाय उपर फेरि पुनरावेदन गरेर पुनरावेदन अदालतले उनलाई सफाई दियो भने उनी छुट्छन्। अब सफाई दिएन भने लागे कैद त भुक्तान गर्नु पर्यो।
सन्दीप जस्तै पलले पनि आफूले बलात्कार नगरेको दाबी गर्दै आएका छन्। घटनाको दिन अलग अलग कोठामा सुतेको, भोलिपल्ट सँगै मन्दिर दर्शन गरेको, एउटै गाडीमा काठमाडौँ फर्केको लगायत कारण देखाउँदै पलले बलात्कार नगरेको दाबी गरेका हुन्। तर सरकारी वकिलको कार्यालय तनहुले उनले बलात्कार गरेको भन्दै सजाय माग गरेको थियो। यसैको विरुद्ध पलले उच्च अदालत पोखरामा पुनरावेदन दिएका छन्। तसर्थ पोखरा पुनरावेदनमा चलिरहेको मुद्दाको किनारा नलाग्दासम्म पल कारागारमै रहनुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामको। विश्रामपछि युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा 1 मन्त्री र 3 बालबालिका सहित 18 जनाको मृत्यु, 8 यात्रुसँगै जमिनमा रहेका 10 जना समेत मारिए। र मध्य प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेटको सेमिफाइनलमा लुम्बिनी प्रदेश 16 रनले पराजित। प्राइम समाचारमा अब पालो अर्थ समाचारको। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अहिले सरकार चिन्ताजनक अवस्थामा रहेको अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको छ। आज नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अर्थतन्त्र अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले अर्थमन्त्री भएर अर्थ मन्त्रालयमा आएको दिनदेखि नै अर्थतन्त्रमा देखिएका चुनौती र समस्या समाधानका लागि अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको हो। उहाँले अर्थतन्त्र समस्यामा परेको भन्दै समस्याग्रस्त अर्थतन्त्रको समाधान आफ्नो पहिलो प्राथमिकता रहेको बताउनुभयो। उहाँले भूकम्पले ढाल्न नसकेको र नाकाबन्दीले झुकाउन नसकेको तथा कोरोना महामारी पार गरेको नेपाली अर्थतन्त्र अहिले दुर्घटना हुने अवस्थामा पुग्नु चिन्ताको विषय भएको बताउनुभयो। किन चिन्ताजनक अवस्थामा छौँ, किन एउटा सक्षम पाइलट खोज्ने अवस्थामा छौँ, किन इन्जिन ठिक छ छैन भनेर जाँच्ने अवस्थामा छौँ, किन त्यो अवस्थामा छौँ? मेरो मनमा यो जबरजस्त प्रश्न छ। मेरो मनमा के जबरजस्त प्रश्न छ भने भूकम्पले ढाल्न नसकेको नेपाली अर्थतन्त्र, नाकाबन्दीले झुकाउन नसकेको नेपाली अर्थतन्त्र, कोभिडलाई पनि व्यवस्थापन गर्दै अगाडि बढिरहेको अर्थतन्त्र परिस्थिति सामान्य र सहज हुँदै गएपछि किन यो समस्यामा फसिरहेको छ? किन हामी समस्यामा र गम्भीर समस्यामा छौँ भनेर भनिरहेका छौँ मैले आफ्ना सन्दर्भमा? सायद यो एउटा अत्यन्तै गम्भीर महत्त्वपूर्ण प्रश्न हो जस्तो मलाई लाग्छ। मन्त्री पौडेलले राजस्व सङ्कलन चिन्ताजनक अवस्थामा रहेको बताउँदै समस्या समाधानका लागि सरकारले तयारी गरिरहेको बताउनुभयो। उहाँले पुँजीगत खर्च नबढेको, निर्माण सामग्रीको अभाव लगायतका समस्या समाधान गर्ने बताउनुभयो। उहाँले उत्पादनमूलक क्षेत्रको खर्च बढाउने, अनुत्पादक क्षेत्रको खर्च साधारण खर्च घटाउने र आर्थिक अनुशासन कायम गर्नेतर्फ आफ्नो सरकार लागेको बताउनुभयो। मन्त्री पौडेलले सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाको सभामुख पदमा नेकपा एमालेका सांसद देवराज घिमिरेको उम्मेदवारी दर्ता, कांग्रेसको तर्फबाट सांसद ईश्वरी नेउपानेको उम्मेदवारी। संचार मन्त्री रेखा शर्मा सरकारको प्रवक्तामा नियुक्त, उखुको मूल्य प्रति क्विन्टल 540 रुपैयाँ तोकियो, ढुवानी भाडा बापत सरकारले 70 रुपैयाँ बिहोर्ने। मध्य प्रदेशलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउने मुख्यमन्त्री सरोज कुमार यादवको घोषणा, 5 सदस्यीय छानबिन समिति गठन। युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा 1 मन्त्री र 3 बालबालिका सहित 18 जनाको मृत्यु, 8 यात्रुसँगै जमिनमा रहेका 10 जना समेत मारिए। र मध्य प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेटको सेमिफाइनलमा लुम्बिनी प्रदेश 16 रनले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/CSTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।